ओम श्री परमात्मने नमः। अथ वैशाख कृष्णैक एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच वैशाखस्यासिते पक्षे किं नाम एकादशी भवेत् महिमानं कथय मे वासुदेव नमोऽस्तुते। श्रीकृष्ण उवाच सौभाग्यदायिने राजन् इहलोके परत्र च वैशाख कृष्णपक्षे तु नाम्ना चैव वरुधिनी। वरुधिन्यां व्रतेनैव सौख्यं भवति सर्वदा पापहानिश्च भवति सौभाग्यप्राप्तिरेव च। दुर्भगापि करोत्येनं स्त्रीसौभाग्यमवाप्नुयात् लोकानां चैव सर्वेषां भुक्तिमुक्तिप्रदायिनी। सर्वपापहरा नृणां गर्भवासन् नृकन्तनी वरुधिन्या व्रतेनैव मान्धाता स्वर्गतिं गतः। द्वन्द्वमाराधयाः सान्ये राजानो बभवस्तथा ब्रह्म कपाल निर्मुक्तो बहुव भगवान् भवः। 10 वर्ष सहस्राणि तपस्तप्यति यो नर तत्तुल्य फलमाप्नोति वरुधिन्या व्रतादपि। कुरुक्षेत्रे रविग्रहे स्वर्णभारं ददाति तत्तुल्यं फलमाप्नोति वरुधिन्या व्रतान्नर। श्राद्धवान् यस्तु कुरुते वरुधिन्यां व्रतं नर वाञ्छितं लभते सोऽपि इहलोके परत्र च। पवित्रा पावने ये सा महापातकनाशिनी भुक्ति मुक्ति प्रदाये सा कर्तॄणां नृपसत्तमा। अश्वदानां नृपश्रेष्ठं गजदानं विशिष्यते। गजदानात् भूमिदानं तिलदानं ततोऽधिकं ततः सुवर्णदानं तु अन्नदानं ततोऽधिकम्। अन्नदानात् परं दानं न भूतं न भविष्यति। पितृदेवमनुष्याणां तृप्तिमरण्ये न जायते तत्समं कविभिः प्रोक्तं कन्यादानं नृपोत्तमं। धेनुदानं च तत्तुल्यमित्याह भगवान् स्वयं। प्रोक्तेभ्यः सर्वदानेभ्यो विद्यादानं विशिष्यते तत्फलं फलसमाप्नोति नरः कृत्वा वरुधिनीं। कन्याभितेन जीवन्ति ये नरा पापमोहितः ते नारः नरके यन्ति यावदा भूतसम्प्रभं। तस्मात् सर्वप्रयत्नेन न गाह्यं कायसाधनम्। यस्य गृह्णाति लोभेन कन्यां कृत्वा स तद्धनं सोऽन्यजन्मनि राजेन्द्र ओतुर्भवति निश्चितं। कन्यां वित्तेन यो दद्यात् तथा शक्तिं स्वलङ्कृतां तत्पुण्यं संख्यां कर्तुर्हि चित्रगुप्तो न वेत्यलं। तत्फलं समाप्नोति नरः कृत्वा वरुधिनीं। काश्यं मांसं मसूरान्नं चणकानको द्रवस्तथा शाकं मधुं परान्नं च पुनर्भोजनमैथुने। वैष्णवो व्रतकर्ता च दशम्यां 10 वर्जयेत् दूतकृणां च निद्रां च ताम्बूलं दन्तधावनं। परापवादं पैशून्यः पतितः सहभाषणं क्रोधं चैवानितं वाक्यम् एकादश्यां विवर्जयेत्। कांस्यः मांसमसूरांश क्षौद्रं विततभाषणं व्यायां च प्रयासं च पुनर्भोजनमैथुने। क्षौरं तैलं परान्नं च द्वादश्यां परिवर्जयेत्। अनेन विधिना राजन् विहितायैर्वरुधिनी सर्वपापक्षयं कृत्वा दद्यात्प्रान्ते क्षयां गतिं। रात्रौ जागरणं कृत्वा पूजितो यैर्जनार्दनः सर्वपापविनिर्मुक्तो यान्ति ते परमां गतिं। तस्मात् सर्वप्रयत्नेन कर्तव्या पापभीरुभिः छपारितनया भीतिर्नरदेव वरुधिनीं। पठनाश्रवणा राजन् गोसहस्रफलं लभेत् सर्वः पापविनिर्मुक्तो विष्णुलोके महीयते। स्वस्ति श्री भविष्यपुराणे उत्तरपुराणे वैयासिक वैशाख कृष्णः वैरुधिनी एकादशी व्रतमाहात्म्यं सम्पूर्णं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम श्री परमात्मने नमः। वंदे श्रीकृष्णदेवं मुरनरकविदं वेदवेदान्तवेद्यं। लोके भक्तिप्रसीदं यदुकुलजलधौ प्रादुरासीत् पारे। यस्यासीद्रूपमेवं त्रिभुवनतरणे भक्तिवद्यं स्वतन्त्रम्। शास्त्रं रूपं च लोके प्रकटयति मुदा यस्यानुभूति हेतो। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। श्रीयोगिराज रघुनाथ गुरोर्प्रशिष्यम्
श्रीमद्जनार्दन गुरोरतमशीशरत्नम् वेदान्तयोगमनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तपांच कल्पतरु भगवान श्री बालकृष्ण प्रभु को साक्षात स्वरूपले युक्त भएकी भगवती श्री वैशाख महीना की कृष्ण पक्ष की एकादशी तिथि को महात्म्य, एकादशी व्रत को महात्म्य, वाशिष्ठता का संबंध में, महिमा का संबंध में र महात्म्य का संबंध में हामी चर्चा गर्दैछौं। र आज वैशाख कृष्ण पक्ष की एकादशी को कथा म भक्तहरूका माझमा राख्न चाहन्छु। अन्य एकादशीहरूमा जस्तै वैशाख महीना की कृष्ण पक्ष की एकादशी में पनि दुईजनाको संवादको चर्चा गरिएको छ, शास्त्रकारले चिन्तन गर्नुभएको छ। र नैमिषारण्य नाम गरेको क्षेत्रमा 88 हजार ऋषिहरू मध्येका प्रधान श्री सौनकजी महाराज हुनुहुन्थ्यो। तिनै सबै ऋषिहरूको मनको इच्छा, मनको भाव, मनको प्रश्न जो हुन्थ्यो त्यो मनको प्रश्नलाई सौनकजी महाराजले थाहा पाउनुहुन्थ्यो। 88 हजारलाई सबैलाई बोल्ने अधिकार थिएन, सौनकजीलाई बोल्ने अधिकार थियो, प्रश्न सोध्ने अधिकार थियो। अनि सौनकजी महाराजले सुतजीलाई आफ्ना गुरुलाई प्रश्न सोध्नुहुन्थ्यो। नैमिषारण्य नाम गरेको पावन तीर्थमा बसेर, ब्रह्मकुण्डको क्षेत्रमा बसेर र सौनकजीले प्रश्न सोध्नु भएको थियो, सुतजीले उत्तर दिनु भएको थियो। यो भविष्य पुराणको कथाको यहाँ अनुक्रमको वर्णन गरिएको छ। अनि त्यही कथालाई भगवान श्री जगत नियन्ता जगदीश्वर भगवान श्री नरकृति हरि भगवान श्री कृष्णले श्री युधिष्ठिरजी महाराजलाई चर्चा गर्नुभएको थियो। अनि त्यही चर्चा यहाँ गरिएको छ। युधिष्ठिरजीले अन्य एकादशीहरूमा जस्तै प्रश्न गर्नुभयो, वैशाखस्यासिते पक्षे किं नामै एकादशी भवेत्, महिमानं च कथय मे वासुदेव नमस्तुते। हे भगवान जगदीश्वर कृष्ण, अन्य एकादशीहरूमा जस्तै वैशाख महीना की कृष्ण पक्ष की जो एकादशी हुन्छन् ती एकादशीको महत्ता के छ, तिनको वाशिष्ठता के छ, तिनको महिमा के छ। महिमानं कथय मे वासुदेव नमस्तुते। तिनको नाम के हुनेछ र तिनको महिमा के हुनुहुन्छ हे वासुदेव, हे भगवान कृष्ण, त्यो वर्णन गर्नुहोस्, चर्चा गर्नुहोस् भनेर युधिष्ठिरजी महाराजले भगवान श्री हरिलाई प्रश्न गर्नुभयो। अनि उत्तरमा भगवान श्री कृष्ण जगदीश्वर भगवान मधुर वाणीमा, मेघ समानको मधुर वाणीमा उत्तर दिँदै हुनुहुन्छ, जो भविष्य पुराणमा उल्लेखित छ। यहाँ भक्तहरूलाई वर्णन गरेर सुनाइदैछ। भगवान भन्दै हुनुहुन्छ, सौभाग्यदायिनी राजन इहलोके परत्र च वैशाख कृष्ण पक्षे तो नाम्ना चैव बरोधिनी। सम्बोधन गर्नुभयो युधिष्ठिरलाई र सम्बोधन गरेर भन्दै हुनुहुन्छ, राजन, हे महाराज युधिष्ठिर भन्दै हुनुहुन्छ, वैशाख कृष्ण पक्षे तो नाम्ना चैव बरोधिनी। वैशाख महिनाको कृष्ण पक्षमा जो एकादशी हुन्छन् ती एकादशीको नाम चाहिँ बरुथिनी हुनेछ भनेर वर्णन गर्दै हुनुहुन्छ। भगवानले भन्दै हुनुहुन्छ, बरुथिनीको व्रत गर्नाले गर्दा सौख्यम भवति सर्वदा। चारैतिरबाट, अग्रतः, परितः, पृष्ठतः, पार्श्वतः चारैतिरबाट चाहिँ व्यक्तिले के प्राप्त गर्दछ भन्दाखेरि सुखलाई प्राप्त गर्दछ, आनन्दलाई प्राप्त गर्दछ। भगवानको स्वरूप पनि आनन्दको स्वरूप हो र व्यक्तिले खोज्ने पनि के खोज्दछ भन्दा भागवतमै वर्णन गर्नुहुन्छ, सुखाय कर्माणि करोति लोको भनेर संसारले कर्म गर्दछ केवल सुखका लागि। अनि त्यही सुखलाई चाहिँ बरुथिनी एकादशीको व्रत गर्नाले गर्दा शरीरधारीले, सनातन धर्मीले, मनुष्यले, त्यसमा पनि वैष्णवले, भगवान विष्णुको भक्तले अथवा दीक्षित वैष्णवले, समाश्रयले युक्त वैष्णवले अथवा अन्य विष्णुका भक्तहरूले सबैले सुखलाई प्राप्त गर्दछन्। पापहानिश्च भवति सौभाग्य प्राप्तिरेव च। सम्पूर्ण प्रकारको पापहरूलाई हानि गर्दछ, नाश गर्दछ र सौभाग्यको प्राप्ति हुन्छ भनेर भगवानले वर्णन गर्नुभयो युधिष्ठिरलाई। अनि अगाडि भन्दै हुनुहुन्छ, दुर्भाग भनेको भाग्यले हीन भएको कोही पुरुष छ भने, कोही संसारी छ भने त्यसको भाग्यहीन भएको त्यसको भाग्यहीन पनि हट्दछ र सौभाग्यलाई प्राप्त गर्दछ, अभाव नुयाद भन्नुहुन्छ। स्त्री आदि छन् भने पनि सौभाग्यलाई प्राप्त गर्दछन्। लोकानां चैव सर्वेषां भुक्ति मुक्ति प्रदायिनी। लोकमा सबै प्रकारका फलहरूलाई दिनेवाला बरुथिनी नाम गरेकी एकादशी छन् र भुक्ति मुक्ति प्रदायिनी। भुक्ति भनेको भोगलाई र मुक्ति भनेको मोक्षलाई पनि दिनेवाली बरुथिनी नाम गरेकी वैशाख कृष्ण पक्षकी एकादशी छन्। सबै प्रकारका पापलाई हरण गर्नेवाली छिन्। बरुथिन्या व्रतेनैव मान्धाता स्वर्गतिं गतः।
बरुथिनी एकादशीको प्रभावले गर्दा नै मानधाता नाम गरेका जो महाराज हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो, ती मानधाता राजाले स्वर्गको गतिलाई प्राप्त गर्नुभएको थियो, स्वर्ग पुग्नुभएको थियो। धुन्धुमार आदि नाम गरेका जो राजा हुनुहुन्थ्यो, धेरै राजाहरू राजानो बहवस् तथा अथवा धेरै भगवान विष्णुका भक्त वैष्णव राजाहरू हुनुहुन्थ्यो। ती राजाहरूले पनि कल्याणलाई प्राप्त गर्नुभएको थियो। वैशाख महिनाकी कृष्ण पक्षकी वरुथिनी एकादशी व्रतलाई धारण गर्नाले गर्दा ब्रह्म कपाल निर्मुक्तो बहुव भगवान भवः। प्राचीन कालमा एकपल्ट भगवान श्री शङ्करले ब्रह्म कपालबाट मुक्ति हुनुभएको थियो। त्यो ब्रह्म कपालबाट मुक्ति कसरी हुनुभयो त भन्दा भगवान शङ्करको लिङ्ग धेरै व्यापक भएको थियो। शिव पुराण आदि पुराणहरूमा कथा आउँछन्। अनि त्यो भगवान शङ्करको लिङ्ग व्यापक भइसकेपछि ब्रह्माजीलाई या अन्य देवताहरूलाई सबैलाई भन्नुभयो, जाऊ मेरो लिङ्गको अन्त्य कहाँ छ, त्यो मेरो लिङ्ग अन्त्य कहाँ गएर हुन्छ, मेरो लिङ्ग अनन्त छ भनेर पहिले शिवजीले भन्नुभयो शङ्करले। अनि होइन होइन शिवजी तिम्रो लिङ्ग अनन्त हुन सक्दैन भनेर ब्रह्मा आदिले भन्नुभयो। र ब्रह्माजीलाई शङ्कर भगवानले भन्नुभयो, मेरो लिङ्गको अन्त्य छैन, त्यसो भए तिमी जाऊ माथि भनेर ऊर्ध्वलोकमा भूलोक, स्वरलोक, जनलोक, महलोक, तपलोक आदि आदि सत्यलोक आदि आदि लोकहरूमा जाऊ तिमी हेरेर आऊ भनेर ब्रह्माजीलाई पठाउनु भएको थियो। ब्रह्माजीले माथिका लोकमा सबै घुमेर आउनुभयो, शिवलिङ्गको अन्त्य पाउनु भएन। तर अब आएर शिवजीसँग झुटो बोल्नुभयो, होइन होइन मैले त हे शिवजी तिम्रो लिङ्गको अन्त्य देखेर आएँ, जहाँ तिम्रो लिङ्ग पुग्नै सक्दैन भनेर ब्रह्माजीले झुटो बोलिसकेपछि भगवान शङ्करले ब्रह्माजीको शिरलाई काटिदिनु भएको थियो, विच्छेदन गर्नुभएको थियो। र त्यस ब्रह्माजीको जो काटिएको शिर थियो त्यो शिर जमिनमा झर्ने बित्तिकै शिवजीलाई ब्रह्म हत्या लाग्दथ्यो। ब्रह्म हत्या लाग्नुभन्दा ब्रह्माको शिर हातैमा बोक्छु भनेर शङ्कर भगवानले हातमा बोकेर बोक्नुभयो। ब्रह्माजीको शिर गएर शङ्कर भगवान भोले बाबाको हातमा टाँसियो। अनि शङ्कर भगवान भोले बाबा त्यहाँबाट सारा तीर्थमा घुम्दै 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 सारा व्यापक तीर्थ घुम्नुभयो। अन्त्यमा बद्रीनाथ नाम गरेको धाममा जगदीश्वर भगवान श्रीहरि नरनारायण भगवान जहाँ निवास गर्नुहुन्छ, बद्रीनाथमा भगवान श्री बद्रीनारायणका काखमा भगवती श्री अलकनन्दाका तटमा पुग्नुभयो शङ्कर भगवान भोले बाबा। अनि त्यहाँ भगवान नारायणले ब्रह्माजी महाराजलाई उपदेश गर्नुभयो, हे शङ्कर भगवान, वैशाख महिनाको कृष्ण पक्षकी जो वरुथिनी नाम गरेकी एकादशी छन् ती एकादशीको व्रतलाई स्वीकार गर्नुहोस्। तपाईँको यो ब्रह्म हत्या छ अथवा ब्रह्म कपाली जो ब्रह्माजीको टाउको आएर तपाईँको हातमा टाँसिएको छ, त्यो टाँसिएको ब्रह्माजीको टाउको छुट्दछ भनेर भगवान नारायण जगदीश्वर भगवानको आज्ञा भयो। र भगवानको आज्ञा अनुसार शङ्कर भगवानले वैशाख महिनाकी कृष्ण पक्षकी एकादशी तिथि जब आइन् वरुथिनी एकादशी, त्यही बेलामा त्यो व्रतलाई धारण गर्नुभयो। र शङ्कर भगवानका हातबाट ब्रह्माजीको जो टाँसिएको ब्रह्म हत्या स्वरूप टाउको थियो त्यो टाउको छुटेको थियो। बहुव भगवान भवः। त्यस्तो भगवान शङ्करलाई पनि कल्याण गर्नेवाली ती वरुथिनी नाम गरेका एकादशी छन् भनेर वर्णन गर्नुहुन्छ। अनि वरुथिनीको महात्म्य के छ, वाशिष्ठता के छ त भन्दा 10 वर्ष सहस्राणि तपस्तप्यति यो नरः। 10,000 वर्षसम्म कसैले तपस्या गर्दछ र ओमकारको चिन्तन गर्दछ भने त्यो आयु छ भने, कलियुगमा त आयु नै छैन, आयु छ भने पनि त्यो भन्दा पनि तत्तुल्यम फलमाप्नोति वरुथिन्या व्रतादपि। 10,000 वर्षसम्म ओमकारको चिन्तन गरेर, ज्योतिको चिन्तन गरेर जो फल व्यक्तिले प्राप्त गर्दछ वरुथिनी एकादशीको एकै दिन व्रत गर्नाले गर्दा त्यही फललाई प्राप्त गर्दछ। भगवान सूर्यनारायणलाई ग्रहण लागेका बेलामा कुरुक्षेत्रमा गएर जो स्नान गर्दछ अनि स्वर्ण भारम ददाति, धेरै सुन आदिको दान गर्दछ, तत्तुल्यम फलमाप्नोति वरुथिन्या व्रतान्नरः। कुरुक्षेत्रमा गएर ग्रहणका महिनामा ग्रहण लागेका समयमा सुन दान गरे समान नै फललाई वरुथिनीको एकादशीको व्रत गर्नाले गर्दा सांसारिकले, सनातन धर्मीले, भगवत भक्तले, वैष्णवले प्राप्त गर्दछ भन्नुहुन्छ शास्त्रकार। यसरी चिन्तन गर्नुहुन्छ। भन्न चाहिँ कसले भन्दैछ त भन्दा भगवान श्रीहरिले युधिष्ठिरजी महाराजलाई सुनाउँदै हुनुहुन्छ। श्रद्धावान यस्तो गुरुते वरुथिन्या व्रतम नर वाञ्छितम लभते सोपि इहलोके परत्र च। श्रद्धा र भक्ति युक्त भएर कोही मनुष्यले वरुथिनी एकादशीको व्रतलाई गर्यो भने सबै प्रकारका फलले युक्त बन्नेछ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। एकदमै पवित्र भएकी, पावनी भएकी भगवती गङ्गामा स्नान गर्दा जो फल प्राप्त गर्दछ त्यो फल नै वरुथिनी एकादशीको व्रतलाई धारण गर्नाले गर्दा शरीरधारीले व्यक्तिले प्राप्त गर्न सक्दछ भनेर यसरी भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई वर्णन गर्नुभयो। अनि भन्दै हुनुहुन्छ, हे युधिष्ठिरजी, दानका सम्बन्धमा अब तपाईँलाई दान धर्मको सम्बन्धमा चर्चा गर्दछु र ती दान धर्महरूमध्येको श्रेष्ठ पनि वरुथिनी एकादशीको व्रत नै हो भनेर भन्नुभयो। अनि दान कुन श्रेष्ठ हो त भन्दा सबैभन्दा ठुलो दान भनेको अश्वदानम, घोडाको दान गर्नु हो हे राजा। त्योदेखि बाहेक घोडा दान गर्नुभन्दा बढी राम्रो के हो त भन्दा गजदानम भनेको हात्तीको दान गर्नु त्योभन्दा अझै उत्तम हो।
हात्तीको दान गर्नुभन्दा उत्तम भूमि दानम, पृथ्वीको दान गर्नु, जमिनको दान गर्नु हो। र भूमि दान भन्दा पनि उत्तम तिलदानम, तिलको दान गर्नु भूमि दान भन्दा पनि उत्तम मानिन्छ भनेर शास्त्रकारले चिन्तन गर्नुभएको छ भन्नुहुन्छ भगवान। त्यसै गरी अगाडि वर्णन गर्दै हुनुहुन्छ। अनि त्यो तिलदान भन्दा पनि श्रेष्ठ चाहिँ सुवर्ण दानम, सुनको दान गर्नु हो। र सुनको दान गर्नुभन्दा पनि श्रेष्ठ अन्नदानम ततोधिकम, अन्नको दान गर्नु सुनको दान गर्नुभन्दा पनि श्रेष्ठ हो भनेर चर्चा गर्नु। अनि फेरि भन्दै हुनुहुन्छ अन्नदान परम दानम, अन्नदान भन्दा पनि श्रेष्ठ दान चाहिँ न भूतो न भविष्यति, पहिले पनि कुनै थिएन र पछि पनि कुनै हुँदैन भनेर चर्चा गर्नुभयो। अनि अगाडि यहाँ के भन्नुहुन्छ भन्दा पितृदेव मनुष्याणाम तृप्तिर अन्नेन जायते, पितृलाई पनि देवतालाई पनि मनुष्यलाई पनि अन्नमय मनोमय प्राणमय विज्ञानमय आनन्दमय कोषलाई पुष्टि दिएर तुष्टि पुष्टि र क्षुधा निवृत्ति दिने काम कसको हो त भन्दा अन्नको नै हो। तसर्थ अन्न चाहिँ सबैभन्दा श्रेष्ठ हो भनेर यसरी शास्त्रकार चिन्तन गर्नुहुन्छ। भगवान जगदीश्वर कृष्णले युधिष्ठिरलाई सुनाउनुहुन्छ। अनि अगाडि भन्नुहुन्छ तत्सभम कवि प्रोक्तम कन्यादानम नृपोत्तमः, हे महाराज युधिष्ठिर त्यो अन्नदान भन्दा पनि श्रेष्ठ दान कुनै छ भने एउटा दान छ। कुन दान भन्दा कन्यादानम, छोरीको दान गर्नु, कन्याको दान गर्नु, स्त्रीको दान गर्नु श्रेष्ठ छ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। र त्यो कन्यादान समान कुनै दान छ भने धेनुदानम च तत्पुल्यम मित्याह भगवान स्वयं, कन्यादान समानको दान चाहिँ गाईको दान यदि कसैले गर्दछ भने त्यो कन्यादान समानको दान छ। प्रोक्तेभ्य सर्वदानेभ्य विद्यादानम विशिष्यते, कोही व्यक्तिले विद्याको दान गर्दछ भने त्यो विद्याको दान र कन्यादान समान छन् भनेर यसरी यहाँ दानको वाशिष्ठताका सम्बन्धमा महत्ताका सम्बन्धमा भगवान श्रीहरिले कृष्णले चर्चा गर्दै हुनुहुन्छ युधिष्ठिरजी महाराजलाई। तत्फलम समाप्नोति नरकृत्वा वरुथिनीम, उपर्युक्त रूपमा मैले जो वर्णन गरेँ हे युधिष्ठिरजी महाराज, ती सबै दान जति दान छन्, ती जति दान गरिन्छन्, ती दानहरू जति गरेको फल छ त्यो सबै फल नै वैशाख महिनाकी कृष्ण पक्षकी एकादशीको व्रतलाई धारण गर्नाले गर्दा सांसारिक व्यक्तिले प्राप्त गर्न सक्दछ। त्यसमा पनि भगवान श्रीहरिको भक्त छ भने, वैष्णव छ भने, विष्णुको भक्त छ भने, दीक्षित वैष्णव छ भने, अथवा होइन व्यावहारिक रूपमा संसारमा आएर म विष्णुको पूजा गर्छु भनेर भगवान विष्णुको पूजा गर्नेवाला देखेर जानेर गर्नेवाला छ भने त्यस्तो प्रकारको व्यक्ति पनि कल्याणलाई प्राप्त गर्दछ। वैशाख महिनाकी एकादशीको व्रतलाई धारण गर्दछ भने कन्या वित्तेन जीवन्ती ये नरा पाप मोहित, तसर्थ शास्त्रकारले भन्नुहुन्छ पाप मोहित भनेको पापमा लागेका जो शरीरधारी हुन्छन् ती शरीरधारीहरू कन्या वित्तेन भनेको छोरीको अथवा आफ्नी कन्याको सम्पत्तिद्वारा जीवन्ती भनेको जीवन धारण गर्दछन्। वास्तवमा तिनीहरूको जीवन बेकार छ भनेर वर्णन गर्नुहुन्छ। किन दानको सम्बन्धमा चर्चा गर्नुभयो, त्यही कारणले गर्दा यो उपलक्षणको रूपमा वर्णन गर्दै हुनुहुन्छ। तस्मात् सर्वप्रयत्नेन ग्राह्यं कायशोधनम, तसर्थ सबै प्रकारको प्रयत्न गरेर कायशोधन भनेको शरीरबाट सबै प्रकारका पापहरू भस्मीभूत हुन् भन्नका लागि, सबै प्रकारका पापहरू नाश हुन् भन्नका लागि चाहिँ हे नृपश्रेष्ठ, हे युधिष्ठिरजी महाराज, वैशाख महिनाकै कृष्ण पक्षकी वरुथिनी नाम गरेकी जो एकादशी छन् ती एकादशीलाई धारण गर्नु साह्रै कल्याणकारी छ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। र यसरी वर्णन गर्दै भन्नुहुन्छ हे युधिष्ठिरजी महाराज यति चाहिँ व्यक्तिले गरोस् भनेर वर्णन गर्नुहुन्छ। अनि युधिष्ठिरजी महाराजले सोध्नुभयो हे भगवान एकादशीको व्रतलाई कसरी धारण गर्नुपर्दछ वरुथिनीको व्रतलाई भन्दाखेरि अन्य एकादशीहरूमा जस्तै सामान्यतया दशमीको दिनदेखि नै एकादशी व्रत गर्नु छ भने दशमीको दिनदेखि नै कमसेकम सत्व गुणले युक्त भएको भोजन गर्नुपर्दछ। यदि वैष्णव छ भने भगवान विष्णुको भक्त छ भने दीक्षित समाजसहित वैष्णव छ भने त्यो वैष्णवले त सबै प्रकारका कुअन्नहरूलाई त्यागेकै हुन्छ। यहाँ शास्त्रकारले तर चिन्तन गर्दै हुनुहुन्छ, वर्णन गर्दै हुन्छ काश्यम मांसम मसुरान्नम चणकान कोद्रवस तथा, यस्ता प्रकारका कासका भाँडामा भोजन नगर्नु। मांसम भनेको मांस आदि त भोजन गर्ने कुरै आएन एक दशमीको दिनमै। मसुरान्नम भनेको असुरो, चणकान भनेको त्यसै गरी क्रोधवस तथा भनेको कोदो आदि अन्य प्रकारका जो निकृष्ट अन्न छन् तामोगुणी अन्नहरू छन् त्यो तामोगुणी अन्नहरूलाई अस्वीकृत गर्नु, स्वीकार नगर्नु, दशमीको दिनदेखि नै नखानु भनेर वर्णन गर्नुहुन्छ। अनि पुनर्भोजन भनेको एक छाक मात्रै खानु, दशमीको दिनमा दुई छाक नखानु। मैथुनै भनेको गृहस्थी आदि व्यक्ति छ भने पति र पत्नीका साथमा जोडा बनाएर निवास नगर्नु भन्नुहुन्छ। मैथुनलाई अस्वीकार गर्नु, दशमीको रात्रि नै त्यागिदिनु। यस्तो प्रकारले वैष्णवो व्रतकर्ता च दशम्याम दश वर्जयेत्, वैष्णव छ भगवान विष्णुको भक्त छ भने त्यसले 10 प्रकारका कर्महरूलाई दशमीको दिन वर्जित गर्नु।
त्यागिदिनु। दूतम भनेको जुवा तास नखेलौँ, दूतम क्रीडा भनेको जुवा तास नखेलौँ, नखेल्नु। निद्राम भनेको दशमीको दिन दिउँसोको समयमा नसुत्नु। ताम्बुल भनेको कुनै प्रकारका अम्लीय पदार्थहरूलाई जो अम्ल छ, सधैँ लागेको बानी छ, त्यो लागेको बानीलाई त्याग दिनु भन्नुहुन्छ शास्त्रकारले। दन्तधावनम भनेको दाँतलाई माझ्ने, विभिन्न प्रकारले जो माझिन्छ यस्तो प्रकारले दाँत माझ्न त्याग दिनु। त्यसै गरी पैशून्यम पैत भाषणम, अरूको निन्दा नसुन्नु, अरूको गुणको चर्चा नसुन्नु। पैत सह सम्भाषणम, पतितसँग भाषण नगर्नु भनेको नबोल्नु, क्रोधलाई त्याग गर्नु। अनृतम भनेको झुटो वाक्य नबोल्नु, असत्य भाषण नगर्नु। एकादश्याम विवर्जय, यी 10 प्रकारका कुराहरू चाहिँ बरुथिनी एकादशी व्रत धारण गर्दाखेरि दशमीको दिनदेखि नै जो व्रत धारण गर्नेवाला व्यक्ति छ त्यसले त्याग गरोस् भनेर यसरी भगवान जगदीश्वर श्री हरि कृष्णले युधिष्ठिरजी महाराजलाई वर्णन गर्दै हुनुहुन्छ र यस्तो प्रकारले वर्णन गर्दै जानुभयो। अनि यस्तो प्रकारले भगवान एक भगवती श्री बरुथिनी एकादशीको व्रत गर्नु, अनि एकादशीको दिन प्रातःकालमा उठेर संकल्प गर्नु, अद्य दिवसे भगवती श्री बरुथिनी एकादशी स्नानम अहम करिष्ये भनेर स्नान गरेर संकल्प गरेर स्नान गर्नु। अनि भगवान सूर्यनारायण जगदीश्वर परमात्मालाई जल चढाइसकेपछि आएर भगवान श्री शालिग्राम हरिको पूजा गर्नु, अथवा विष्णुको जो भगवान विष्णुका भक्तहरू हुनुहुन्छ उहाँहरूको आगम प्रोक्त पूजा विधि जे छ त्यही पूजा विधिद्वारा पूजा गर्नु। सबैले सबै प्रकारका आगम प्रोक्त पूजा विधि, पद्म पुराणीय पूजा विधि, नारदजी महाराजले पाञ्चरात्रमा जो वर्णन गर्नुभएको छ त्यो सबै पूजा विधिद्वारा पूजा गर्न जानिँदैन, जानेको हुँदैन। तसर्थ भगवानलाई द्वादश नामद्वारा जो सधैँ मैले हजुरहरूलाई सुनाउने गरेकै छ, ओम केशवाय नमः, ओम माधवाय नमः, ओम नारायणाय नमः भनेर द्वादश नामद्वारा, अनि भगवती श्री लक्ष्मीलाई पनि ओम श्रीयै नमः, ओम अमृतोद्भवाय नमः, ओम वरारोहाय नमः, ओम हरिवल्लभाय नमः भनेर 24 नामले भगवानलाई तेल र तुलसी अर्पण गर्नु। यस्तो प्रकारले भगवानलाई पूजा गर्नु एकादशीका दिनमा। सर्व पाप क्षयं कृत्वा दत्ता प्रान्ते क्षयागतिम, यसरी भगवानको पूजा गर्दछ भने व्यक्तिले सबै प्रकारका पापहरूद्वारा क्षय भएर अन्त्यमा शरीर छुटिसकेपछि भागवती गतिलाई, कैवल्य पदलाई, सायुज्य नाम गरेको मोक्षलाई अथवा भगवानको सामीप्यतालाई प्राप्त गर्दछ भनेर यसरी यहाँ वर्णन गर्दै हुनुहुन्छ। अनि अगाडि वर्णन गर्नुहुन्छ, पठना श्रवणात् राजन गो सहस्र फलम लभेद। यही युधिष्ठिरजी महाराज, मैले हजुरलाई यी वैशाख महिनाकी कृष्ण पक्षकी बरुथिनी नाम गरेकी एकादशीको महत्ताको सम्बन्धमा, महात्म्यको सम्बन्धमा, वाशिष्ठताको सम्बन्धमा वर्णन गरेँ, जसलाई पठनाथ भनेको पाठलाई, संस्कृत भाषाको भविष्य पुराणको उत्तरखण्डको यो पाठलाई गर्नाले अथवा पाठलाई श्रवण गर्नाले अथवा कथालाई श्रवण गर्नाले पनि हे राजन भनेर सम्बोधन गर्दै हुनुहुन्छ। अष्टमी विभक्तिको एक वचनमा भन्दै हुनुहुन्छ, हे महाराज युधिष्ठिर, गो सहस्र फलम लभेद, हजारौँ गाई दान गरेको जो फल छ त्यो फल प्राप्त गर्दछ व्यक्तिले, वैष्णवले। यस्तो प्रकारको दानको महत्ताको पनि, दान धर्मको पनि चर्चा गर्नु भगवानले। अनि अन्त्यमा भन्दै हुनुहुन्छ, सर्वपाप विनिर्मुक्तो विष्णुलोके महीयते, सबै प्रकारका दोषहरूद्वारा, सबै प्रकारका पापहरूद्वारा विमुक्त भएर चाहिँ भगवान विष्णुको लोकको यात्रा गर्दछ अथवा भगवती गतिलाई प्राप्त गर्दछ, सायुज्य मोक्षलाई प्राप्त गर्दछ, जगत्यन्ता जगदीश्वर भगवानको वैकुण्ठ कैवल्य धामलाई प्राप्त गर्दछ भनेर यसरी शास्त्रकारले वर्णन गर्नुभएको छ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामः। जय श्रीमन्नारायण।